मर्निङ। आज हाम्रो शिवपुरी जाने कार्यक्रम थियो। बिहान 5 बजे भनेको थियो साथीहरूले। कति बज्यो? 5 बजे 17 मिनट भइसक्यो। म चाहिँ उठिसकेँ। जनक सर सुतिराख्नु भएको छ, उहाँलाई उठाउँ। जनक सर जाने बेला भयो यार। 5 बजे भनेको थियो जाने बेला। रेडी भइसकेका छौँ। रेडी हो नि त? रेडी। गोप्रो लानेछौँ। अनि अब मोबाइल चार्ज छ नि? मोबाइल चार्ज भइरहेछ अब होला नि। ल मोबाइल चाहिँ चार्ज हुनु पर्यो। हेलो गुड मर्निङ। के प्याक गर्नु हो? चना अन्डा पपकर्न। बिहानदेखि अनि कोही मलाई सघाउरी छैन। म एक्लै हाइकिङ जान भनेर 12 बजे सुतिनु होला। 1 बजेखेरि मच्छर मार्दै सुत्न त कोही नै सुत्यो होइन। हामी पनि 2 बजे सुत्यो। हामी त कहाँ सुत्नु? एक दाना त हाल्नु। समाधान न केमा राख्ने रे? रेडी हो? Yes, we are ready. Yes, we are ready for today's. हम तो बसै सरे जस्तो भयो त है भन्दा बेसी। कसैले सोधे बसाइसरे भन्दिनु भन्ने गीत थियो। सबैजना यहाँबाट निकालेर त म ढोका लाउनु पर्यो। अब त्यसरी निकाल्दिने? निकाल्दिने हो म त नि। राख्दिनु म कसैलाई हेर। आजको हाम्रो बाइ गाइस। तिमीहरु सबै राम्ररी जाऊ, राम्ररी गएर भाडा माजेर बस्नु। यहाँ मेरो बाइक पनि रेडी छ। रेडी छ स्कुटी। बाइक रेडी छ। उहाँ चाहिँ मेरो ड्राइभर हो हैन? उहाँ चाहिँ मेरो खलासी पैसा दिन्छ। रमजान गुरुजी छ। रेडी। अरे रेडी? आड़ा रेडी टू गो जोमाचो। के हाल्यो? समोसा पानी। समोसा। यिनीसँग हिँडेर पनि नयाँ चिज खान पर्यो। टिकट काट्नको लागि एकछिन हामी यहाँ लाइन बस्यौँ। मैले किन भने मिल्दैन अब किनभने अनि माथि पाइन्छ त अन्डा लान नपाउने भएपछि कालिजको त्यही भएर मिल्दैन भने। त्यही भएर अनि अन्डा चाहिँ न होइन के हामीले आफैले कालिजको अन्डा खोजेर खानुपर्ने रहेछ के। खै म त बस्छु यार। तपाईलाई पनि रेडी भन्नु छ नि। काचुइको म चिङ्गो म। ह्याप्पी डे। मुखै बिग्रिन्छ अहिले। खाल्नलाई खोज्दा पो खोज्यो त। यो जामाचो जाने बाटो पैदल मार्ग नागार्जुन राष्ट्रिय निकुञ्ज शिवपुरी। धेरै रहेछ। 4.3 कुन फोन नम्बर? ल आपतकालीन नम्बर यहाँ टक्क लिइराखौँ। हाम्रो यात्रा सुरु भइसकेको छ। हामीसँग हुनुहुन्छ मिस अडा अनि आई एम मिस बम। अस्मिता बम कि रश्मिता नपढी है। बम अघि त स्पिकर ल्याउन पाउँदैन भनेको थियो यार। भनेनौ त हामीले बम बोकेर हिँडेछ भनेर। आमा ओ त ओइ लुकाउ हामी जमाचो जानका लागि रवाना भइसक्यौँ यहाँबाट। सिस्नोको झारी वाउ छोयो कि पोल्यो? हाँ मैं ही हूँ।
आफ्नो आफ्नो परिचय दिनु ल। म चाहिँ मङ्की उताबाट झरेको म चाहिँ मङ्की रहेछ मङ्कीको साथी हो मङ्कीको बहिनी मङ्कीको भिनाजु तपाईँ बाउ मङ्कीको बुझ्छ ठ्याक्कै ल ल 4 किलोमिटर बाँकी जम्मा जम्मा 4 किलोमिटर बाँकी डन अस्मिता यो अनि आधी घण्टा कि त लास्ट हेरेछ ओहो यहाँ क्रिकेट म्याच पनि भिलाउनु भएको पक्कै पाकिस्तानको हुनु हो हो आतङ्ककारी जिकम त कारण त ल्याउ सानी ल्याउ तिमीलाई गाह्रो भयो तिमीलाई बोक्छु आऊ भाडा पाटेको ल्याउ त भाडा ल्याउ त बहिनी अस्मिता थाकिने हो नि 150 रुपियाँ दिएका तपाईँले लक्ष्य पाउनु भयो उहाँले हामीलाई स्वागत गर्नु बस्नु भएको छ यो बाँदरको अनुहार परेको को रहेछ यिनीहरू हाम्रो घरतिर आयो भनेर गाली गर्दै होला है बाँदरहरू कस्तो मजाले बसेर मेरै बाटो हेरेर साँच्चै नबुझ्ने हो कि अली 1 किलोमीटर हिँड्यो अब 4 किलोमीटर बाकी कौन है जाली मारने जिसने बोतल फेंका है ये नहीं है ये तो नहीं हो सकती है ये खुद बोतल जितनी है कैसे हो सकती है इनलाई कमेडी च्याम्पियन सिजन 20 मा लानुपर्छ त्यो माथि चढेर पार्टी गरेर ल्याउँछ फाइनली हामी दुईटा भ्लगर बिच टक्कर हुँदैछ फाइनली हामी चाहिँ लगभग आइपुग्यो जोमाचो मात्र 2 किलोमिटर मात्र 2 किलोमिटर भनेको लगभग हामीलाई 2 तला पुग्यो अस्मितालाई चाहिँ 5000 पाइला 5000 पाइला यति होला त्यो हाडेका फल बिहारी बहिनी धनिया भोक लागेछ पेटमा मुसा कुदेछ तिम्रो घडीमा त 5 बजेर 20 मिनट भएछ साकिरा बिस्कुटहरू बाँड्दै हिँड्नु भन्ने अलिक साकिरा आई जमाचोको डाँडो चाहिँ देखियो के रहेछ यहाँ हामीलाई राखेको छैन बोल्न फुर्सद छैन कि एकछिन फुर्सद छैन यो चाहिँ हैन बिहान 2 बजे बिहानको 2 बजेदेखि लामखुट्टे मार्दै बिहानको 2 बजेदेखि लामखुट्टे मार्दै भुटेको यहाँ आउँदा चाहिँ पपकर्न भयो घरको चाहिँ मकै नै हो कस्तो भयो तयार हुँदैछ समोसा खाएर सकियो त्यहाँ धनियाले समोसा खाँदैछिन् अरे धनिया यहाँबाट काठमाडौँको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ हेर्नुहोस् काठमाडौँ यो चाहिँ खाजा खाने ठाउँ रहेछ यहाँ सबैजना बसेर खाजा खाँदै हुनुहुन्छ ऊ त्यहाँ बस्नु भएको छ
त्यहाँ छ एउटा टोली, यहाँ छ टोली, यो हाम्रो समोसा केरा खाउन्जेसँग देखाएन त्यहाँ छ एउटा यहाँ दुईवटा चाउचाउ पाक्दैछ। यो प्रचार नगरौँ यसको ब्रान्डको यसको पनि ब्रान्डको प्रचार नगरौँ, यो स्पोन्सर होइन। यो चाहिँ हामीलाई छोडेर जाने मान्छे बैगुनी बैगुनीले छोडेर गइहाली भनेर के गर्नु? तपाईँ चिन्नुहुन्छ धनियाँ सुपर धनिया मुन्टा म थाहा सुपर जुको भेटिएको छ जुको चाहिँ उला खोज्दै खोज्दै आइसकेको छ जुको हाम्रो लन्च भइसकेको छ। अब हामी यहाँदेखि उठ्ने तयारीमा छौँ। यो ब्याग रेडी भइसक्यो, ब्याग रेडी भइसक्यो। खानु अलिक कति I am not comedian. I am photographer, but I haven't any camera. फोटोग्राफर हो नि ल इले जेलले हेर्न पोलियोग्राफर क्यामेरा झुन्ड्याउने ताकत पोलियोग्राफर देखिरहेछ क्या पोलियो साँच्चै मलाई वाइल्ड लाइफ फोटोग्राफी गर्नु चाहिँ शौक नै हो क्या पुरै। खै त कतिको आजसम्म कति गरेछ? हामी ग्रुपै फोटो खिच्नु भ्यूको चाहिँ खिच्छु मैले, जङ्गलमा त त्यस्तो जान पाइँदैन। आज आएको बेला कुनै चरा यताउति खोइ त क्यामेरा कसैले दिँदैनन्, आफ्नो मोबाइलमा गति र छैन। हामीलाई नजाऊ भने हो जानेलाई जानेलाई नसकिँदो रहेछ। उनको मायाले यो खिचेन भाइ जङ्गलको च्याउ भेटियो यहाँ हेर्न सकिन्छ। वाउ कस्तो राम्रो फुल हेर न। फुल पनि देखियो यहाँ छ, तर विषालु पनि हुनसक्छ, त्यसैले हामीले यिनलाई छुनुहुन्न। ल हेर्नु यहाँ जे पनि भेट्न सक्छ। अब हामी धेरै हाइटमा आइसकेका छौँ। यहाँ अर्को टोली पनि नजिकै छ। हेलो हेलो तपाईँको च्यानललाई कि मेरो च्यानललाई? थ्याङ्क यू। हेलो आदरणीय दाजुभाइ तथा दिदी हाइकिङ जान रहर चाहिँ गर्छ अनि एक पाल आइदियो भने 4 घन्टा बस्छन् अनि के यस्तो हाइकिङ जान्छन् यहाँ एक पाल फेरि उही हो 2 गते चुमुक चुमुक गर्ने चाहिँ आयो उहाँको चाहिँ खुट्टाको किन्ने गयो अरे खुट्टाको गोलीगाठो गयो। के गरे बहिनी? ल ल ल ल ल के गरे के पैसा रहेछ? पैसा पैसा बितो खते ए उसको बोयफ्रेन्ड यहाँ रहेछ ओए निक्ली भाइको फाइनल उसको बोयफ्रेन्ड गइसक्यो। बोयफ्रेन्ड खोज्न आउँछ त नगद त चाहिन्छ होला नि के हो? ओए हिँड हिँड कति जान्दैन ल फाइनली हामी जोमाचो पुगिसकेका छौँ। नमस्कार, हाम्रो जमाचोमा तपाईलाई स्वागत छ। यहाँ गाडी आउँदो रहेछ, हामीलाई थाहा थिएन। फाइनली आजको डेस्टिनेसन पुगियो। राम्रो सुन्दर ठाउँ रहेछ यहाँनिर। लास्टै थाकियो, यहाँनिर एकछिन आराम गरौँ। अब जमाचो पुगिसकेपछि काठमाडौँ देखिने रहेछ त्यहाँ तल, तर त्यति राम्रोसँग देखिएको छैन। यहाँ बुद्ध धर्मावलम्बीहरूको तीर्थस्थल रहेछ, यहाँ गुम्बा छ। ल फाइनल भयो उता जाने यात्रा। को हाम्रो टोली नि रहेछ। ए यो कलाकारहरूको टोली। ल लौरो टेक्नु पर्छ कि नै सिमीमा? पर्दैन, यसको आवश्यकता छैन। अब जान्छौँ। अब माथि एकदमै सुन्दर ठाउँ देखिन्छ, काठमाडौँ उपत्यका देख्न सकिन्छ यहाँबाट। यो काठमाडौँ उपत्यका हो, तर अलि बादल लागेको जस्तो धमिलो धमिलो छ। यहाँ पुरै लुम्तारहरू छन् बुद्ध धर्मावलम्बीहरूको। यस्तो छ एकदम यहाँनिर गुम्बा देखिन्छ। काठमाडौँ उपत्यकालाई स्पष्ट देख्न नसकिए पनि
हेलो गाइजहरु यस्तो गर सबैले यहाँ प्रार्थना भइरहेको छ बुद्ध मन्त्रहरू पढिँदैछ हेलो साथीहरू हामी चाहिँ यो जमाचोको माथि टपमा आएर खाजा खाइरहेको छौँ हाम्रो यहाँ दिदीहरूले खाजा लिएर आउनुभएको थियो चना लिएर आउनुभएको छ अनि चना चाहिँ धेरै छ नि है त्योहरू चाहिँ चना छ आँप पनि छ है गाइस ढिलो चाँडो हामी आँप पनि खान्छौँ अलिकति प्याज माग्यो न ल हाम्रो दोस्रो चरणको खाजा कार्यक्रम सुरु भइसकेको छ ल खाजामा छ यो आँप हिजो किनेको आँप किन हैन हो लुटेर लिएर लिएर आएको आँप लुटेरै लिएर आएको चना लुटेर भन्नलाई लुटेर आयो कि लुटेर ल्याएको मान्छे सुतेर ल्याएको मान्छे सुत्या मान्छे उठाएर ल्याएको मलाई आँप खान्छ त्यसो भए चुटेर ल्याएको मान्छे चुटेरै ल्या जस्तो भए हो हुन पनि एकाल काटी भएर बसेर आँपको हालत डाउन गरिसक्यो हामीले चना आइसकेको छ अलिक राम्रोसँग हाइटमा आएर पनि दुध चिया नखाएपछि के फाइदा भयो के फाइदा करिब 1 घन्टाको बसाइपछि हामी जोमाचोबाट तलतिर फर्क्यौँ मान्छेहरू आउने क्रम जारी छ हामी चाहिँ आनन्दले फर्किसकेका छौँ ए मारी जालो मेरा अरे बैतडीमा बाघ आयो बाघले बाकरो खायो हाउ बाघ रे बडी हाउ बाघ रे अरे कालो बादल सरका अरे पेलो पेलो बाघ आयो गोठालाका खर्का मेरा हाउ बाघ रे मेरा हाउ बाघ रे बडी खाउ बाघ रे अब लगभग 1 किलोमिटर छ बाँकी त्यसपछि हामी पुग्नेछौँ त्यो मेन ठाउँमा आर्मी क्याम्पमा अनि यहाँ सबै थाकिसकेका छन् म लगायत रमा म त थाकेको छुइनँ म त पुगेको छुइनँ हिँड्नु त थाक्छु अहिले एकताल उक्लिनु त राखेँ त्यही त जानु उहाँसँगै जानु जान त हुन्छ कोही साथीहरू हुन्छ
काहे बुला रहे हो क्या बाबूजी बुला रहे हैं उधर। तोहरा के बाबूजी बोला लिए छे तो का करी हमरा जाई छे का करे धनै कहाँ सुत्छन् फेरि यी ओह्रालो झर्दाको मजा पनि बेग्लै हुन्छ लास्टै मजा हुन्छ। गलिनौ केही भएन अझै हिँड्ने हो माथिसम्म पुगेर आएको हो बाई बाई भनिदेऊ। फाइनली पुगिसक्यो 4.371 किलोमिटरको यात्रा सकेर हामी पुगिसक्यौँ। गाडी पार्किङ भएको एरियातिर पनि पुग्न लाग्यौँ। ल हाम्रो बाइक भएको ठाउँ पनि आइपुग्यो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू बाई बाई सबै बाई गरौँ त बाई बाई